नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी अन्टिल आई फाउन्ड यु भन्ने गीतको युकुलेले लेसन हेर्न गइरहेका छौँ। यो गीत चाहिँ खासमा बी फ्ल्याट मेजरको कीमा छ, तर युकुलेलीमा चाहिँ बी फ्ल्याट भन्दा पनि सी मेजरको कीमा बजाउनु भने चाहिँ सजिलो हुन जान्छ। ओरिजिनल स्केल भन्दा चाहिँ हल्का हाई हुन जान्छ। अनि कर्डहरू चाहिँ अब गीतको सी मेजर, एफ मेजर, एफ माइनर। अब यो गीतमा युज भएको कर्ड चाहिँ एफ माइनर चाहिँ अलिक गाह्रो हुन सक्छ तपाईहरु यदि बिगिनर हुनुहुन्छ भने, तर प्र्याक्टिस गर्नुभयो भने चाहिँ सजिलो छ। यो कर्ड चाहिँ फोर्थ स्ट्रिङको फर्स्ट फ्रेट, सेकेन्ड स्ट्रिङको पनि फर्स्ट फ्रेट अनि फर्स्ट स्ट्रिङको थर्ड फ्रेट पिङ्कीले चाहिँ ठ्याक्कै राख्ने। त्यस्तै गरी ई माइनर, जी मेजर अनि C7। यो चाहिँ C7 भन्नाले फर्स्ट स्ट्रिङको फर्स्ट फ्रेट है। सो जम्मा यति कर्ड C मेजर, E माइनर, F मेजर, F माइनर अनि C7। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ पुरै डाउन स्ट्रोक है, यसरी अब गीतको एन्ड्रो हेरौँ। गीतको एन्ड्रो चाहिँ यस्तो छ, सी मा दुईचोटी 1 2, ई माइनरमा दुईचोटी, त्यसपछि एफ मा दुईचोटी अनि एफ माइनरमा 4 चोटी। गीतको मेन कर्ड प्रोग्रेसन हेरौँ। भर्समा लाग्ने कर्ड प्रोग्रेसन सेम यही नै हो, सी, ई माइनर, एफ अनि एफ माइनर। अब टाइमिङ चाहिँ हेरौँ है। टाइमिङ चाहिँ सी मा 4 चोटी छ भर्समा, 1 2 3 4, ई माइनरमा 2 चोटी 1 2 अनि एफ र एफ माइनरमा एक चोटी 1 2। Wrap me up in all you, I want you in my arms, oh let me hold you, I never let you go again like I did, oh I used to say। अब लास्ट लाइनमा चाहिँ सी र जी मात्र बजाउने है, like I did, oh I used to say। र त्यसपछि मेन कोरस आउँछ र कोरसमा चाहिँ कर्ड प्रोग्रेसन I would never fall in love again until I found her, I said I would never fall again, it's you I fall into। यसको कर्ड प्रोग्रेसन हेरौँ। फर्स्ट राउन्डमा एफ, जी, सी अनि ई माइनर जाने, अनि सेकेन्ड राउन्डमा चाहिँ एफ, जी, सी अनि C7 जाने। I would never fall in love again until I found her, I said I would never fall unless it's you I fall into, I was lost within the darkness but then I found her, I found you। र कोरस लास्टमा एन्ड गर्ने बेला एफ र एफ माइनरमा एन्ड गर्ने, I found you। अब कोरस सकेपछि फेरि गीतमा कर्ड प्रोग्रेसन रिपिटै भइरहेको छ। अनि एकचोटि फिमेलको लाइन पनि म तपाईहरुलाई सुनाउँछु है, त्यसमा पनि सेम यस्तै प्रोग्रेसन गइरहेछ।
heaven when I held you up. How could we ever just be friends? I would rather die than let you go. Juliet to your Romeo. How I heard you say I would never fall in love again until I found her. I said I would never fall unless it's you I fall into. I was lost within the darkness, but then I found her. I found you. सो यही नै थियो गीतको लेसन चाहिँ। आई होप तपाईँहरूले बुझ्नुभयो होला र केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा दिनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला।